यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुलब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल। नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ। म इन्दिरा सापकोटा। कार्यक्रममा आज हामी जल तथा मौसम विज्ञान विभागका महानिर्देशक ऋषिराम शर्मासँगको संवाद लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले प्रस्तुत छ जल तथा मौसम विभागका महानिर्देशक शर्मासँग गरिएको विशेष कुराकानी। नमस्कार। सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय हाम्रा तमाम दर्शकहरूमा स्वागत गर्छु। म चन्दा घिमिरे। दर्शकवृन्द, पछिल्लो समय मौसम फेरबदल पूर्वानुमानभन्दा केही फरक हुने गरेको छ। यस सम्बन्धी देशभरिको जल तथा मौसमी डाटाको सङ्कलन विश्लेषण गर्ने तथा मौसम पूर्वानुमान, बाढी पूर्वानुमान गर्ने एवं यस सम्बन्धी सूचना प्रवाह गर्ने काम जल तथा मौसम विज्ञान विभागले गर्ने गर्छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रही जल तथा मौसम विज्ञान विभागका महानिर्देशक ऋषिराम शर्मासँग सहयात्रा संवादमा जुटेका छौँ। स्वागत छ सर यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। हजुर, मौसम सम्बन्धी सूचना सङ्कलन र त्यसको प्रवाह गर्ने संयन्त्र चाहिँ कस्तो छ हामीकोमा? अब तपाईँले जुन सुन्नुभयो, हामी चाहिँ विगत 40-50 वर्षदेखिबाट नेपालको विभिन्न ठाउँहरूमा मौसमी डेटाहरू सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने, प्रशोधन गर्ने र सूचना प्रवाह गर्ने काम गरेका छौँ। र अहिलेका दिनहरूमा आएर यो सूचना चाहिँ अलिकति रियल टाइममा हामी सङ्कलन गरेका छौँ र त्यसको आधारमा हामी पूर्वानुमान गर्ने गर्छौँ। अथवा बाढी आउन थाल्यो अथवा मौसममा फेरबदल आउन थाल्यो भने सूचनाहरू हामी चाहिँ सम्बन्धित निकायलाई त्यो सूचना कसरी प्रवाह गर्ने गर्नुहुन्छ? यो थुप्रै मिडियाहरू छ। यसको सबभन्दा पहिलो कुरो त हाम्रो वेबसाइट छ र त्यसपछि गएर विभिन्न पत्र पत्रिकाहरूले मिडियाहरूले पनि हाम्रो सूचना प्रवाह गर्छन्। र अर्को भनेको एसएमएस हो। हामी चाहिँ मास बेस एसएमएस, कुनै भवितव्य हुन थाल्यो भने हामी त्यहाँको सबै मान्छेलाई चाहिँ मास बेस एसएमएस दिन्छौँ। र मौसमको अवस्थामा हाम्रो एउटा टेलिफोन नम्बर छ, 1155 भन्ने, त्यो टोल फ्री नम्बर हो। त्यसमा सम्पर्क गरेर जो कोहीले पनि जानकारी लिन सक्नुहुन्छ। त्यो खास गरी चाहिँ बाढीको लागि हो। र त्यसको अलावा हाम्रा चाहिँ जुन प्रकाशनहरू, हाम्रो प्रेस रिलिजहरू हामी गर्छौँ, त्यसरी हामी चाहिँ सूचनालाई चाहिँ प्रवाह गर्ने काम गरिरहेका छौँ। तर मान्छे कहाँबाट कहाँ पुगिराख्या हुन्छ, सबै इन्टरनेटको पहुँचमा नभएको पनि हुनसक्छ। वेबसाइटकै भरमा त अलिकति यो पुरानो शैली भएन हामी अब त्यसमा हो। हामी वेबसाइट मात्रै हामी निर्भर नगरेर अहिले जुन एसएमएस भनेका छौँ, त्यो एसएमएस पनि एकदमै सिम्पल खालको एसएमएस, त्यसलाई कुनै स्मार्टफोन चाहिँदैन, त्यो हामी प्रवाह गर्छौँ। त्यसकारण चाहिँ हामीले त्यहाँ प्रवाह गर्ने सूचनाहरू तल्लो तहको मान्छेले बुझुन् भन्ने हिसाबले उनीहरूले बुझ्ने भाषामा चाहिँ प्रवाह गर्छौँ। अब प्रविधि हो, अगाडि बढेको छ, सबै मान्छेसँग पहुँच पनि छैन, तर जोसँग पहुँच्छ उहाँहरूले सूचना पाउन सक्नुहुनेछ भन्ने हिसाबले हामीले मोबाइल एप्स पनि बनाएका छौँ। हामीले बाढी सूचना केन्द्र भनेर हामी एउटा चाहिँ मोबाइल एप्स पनि छ। नेपालमा मौसमको भविष्यवाणी चाहिँ कसरी गरिन्छ? अब नेपालको मौसमी भविष्यवाणी गर्नको लागि नेपालको मात्रै नभएर नेपालका वरिपरिका क्षेत्रहरूको समेत, तपाईँलाई भन्दाखेरि यता मिडल इस्टदेखि लिएर यतापट्टि इन्डोनेसिया, यतापट्टि श्रीलङ्कादेखि मङ्गोलियासम्मको चाहिँ त्यो बिचको भागको चाहिँ मौसमी डेटाहरू हामी चाहिँ विश्लेषण गर्छौँ। र यसको लागि विश्व मौसम सङ्गठन छ, त्यहाँबाट सूचनाहरू प्राप्त हुन्छ हामीलाई। र हामीले त्यो सूचनाहरूको आधारमा हामी चाहिँ कहाँ कस्तो खालको मौसमी फेरबदल आएको छ, त्यो मौसमले हाम्रो नेपालमा कहिले प्रवेश गर्छ, यसले के असर गर्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। यसको लागि हामी अलग्गै एउटा मौसम पूर्वानुमान महाशाखा छ जुन एयरपोर्टमा छ, र त्यहाँ अत्याधुनिक कम्प्युटरहरू पनि छन्, र त्यसको आधारमा चाहिँ हामी मौसम पूर्वानुमान गर्छौँ। पछिल्लो समय चाहिँ काठमाडौँमा मौसममा चाहिँ धेरै फेरबदल आएको छ, होइन? यसको कारक तत्त्व चाहिँ के हुन सक्छ? अब तपाईँले भन्न खोज्नुभएको चाहिँ जुन जलवायु परिवर्तनको असर भन्न खोज्नुभएको होला। हो, नेपालमा जलवायु परिवर्तनको असर देखिने गरी भएको छ। अब त्योभन्दा बाहेक पनि अब काठमाडौँ उपत्यकामै कुरो गर्दाखेरि जुन यहाँको जति पनि यो सहरीकरण छ, हाम्रा जति पनि भवनहरू बनेका छन्, यसले वास्तवमा चाहिँ ताप शक्तिलाई यसले सोच्छ कि वास्तवमा चाहिँ त्यो सोच्ने भएको हुनाले यहाँको चाहिँ एकदम स्थानीय स्तरको अथवा माइक्रो क्लाइमेटमा चाहिँ परिवर्तन आएको छ। तर होलसोल रूपमा हेर्दाखेरि जुन आएको परिवर्तन भनेको चाहिँ यो अर्बनाइजेसन अथवा सहरीकरणभन्दा पनि विश्व तापमानमा आएको जुन फेरबदल छ अथवा ग्लोबल वार्मिङको कुराहरू हामी गरेका छौँ, त्यसमा आएको परिवर्तन
कारणले गर्दाखेरि त्यसको असर काठमाडौँ र काठमाडौँ मात्रै नभएर नेपालको अरू ठाउँहरूमा पनि हामी देख्न सकेका छौँ र खास गरी हिमाली क्षेत्रमा यसको प्रत्यक्ष असर चाहिँ हामी देख्न सक्छौँ। हजुर, कहिलेकाहीँ मौसमको फोरकास्ट पनि मिल्दैन तपाईँहरूले दिएको डाटा होइन। अब घाम लाग्ने भनेको हुन्छ, पानी परिराखेको हुन्छ, पानी पर्छ भनिएको हुन्छ, घाम लागिराखेको हुन्छ। यस्तो हुँदा चाहिँ जल तथा मौसम विज्ञान विभागले दिएको डाटालाई त आम जनमानसले पत्याउन छोडे नि। अब यस्तो यसलाई यसरी भन्नुपर्छ, हामी जुन तपाईँले जुन भनेको चाहिँ अलिकति पहिलाको प्रविधिको कुरा हो। अब अहिले हामीले 3 दिनको मौसम पूर्वानुमान गरेका छौँ र 3 दिनको मौसम पूर्वानुमानमा तपाईँले कुनै ठाउँ विशेषमा समय विशेषमा कुन समयमा त्यो 3 दिनभित्रमा कुन ठाउँमा कति पानी पर्छ भनेर त्यहाँ देखाएको हुन्छ। तर पानी पर्ने भन्ने कुरो किटेर भन्ने 100% ग्यारेन्टी भन्ने हुँदैन, हामीले बोल्ने भनेको पनि सम्भाव्यताको आधारमा हो। र यो मौसम पूर्वानुमान गर्ने कुरा त्यति सजिलो चाहिँ छैन, असाध्यै जटिल छ। त्यसमा पनि नेपालको जस्तो जुन भौगोलिक जुन बनावट छ, खास गरी जुन यो टोपोग्राफी छ, जुन हिमालहरू छन् पहाडहरू छन्, त्यहाँको मौसम पूर्वानुमान गर्न असाध्यै कठिन हुन्छ। र हामी चाहिँ बिस्तारै यसलाई चाहिँ यसको जुन रिलेबिलिटी हो, यसको जुन एक्युरेसीलाई हामी चाहिँ बढाउने क्रममै लागेका छौँ। कतिपय ठाउँमा चाहिँ पूर्वानुमान नगरिएको र अनि यी आधी आउने घटनाहरू चाहिँ अब यो अटोमेटिक हुन्छ नि, अब पूर्व सूचना बिना नै आएको कारण ठुलो मात्रामा धनजनको चाहिँ क्षति हुन पुगेको सूचनाहरू पनि दुःखद समाचारहरू पनि हामीकोमा आउने गर्छन्। यसमा चाहिँ हाम्रो कहाँनिर हामी चुकेका छौँ? यस्तो छ, जहाँ जहाँ हाम्रो संयन्त्र छ, जहाँ जहाँ हाम्रो चाहिँ यो सञ्चालित केन्द्रहरू छन्, त्यहाँ त्यहाँ हामीले सूचनाहरू प्रवाह गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो बिना जानकारी सूचना भनौँ न त्यस्तो खालको बाढी पहिरो आउने गरेको छैन। तर हामी सबै ठाउँमा पुगेका छैनौँ र जहाँ जहाँ हामी पुगेका छौँ, खास गरी बढी घटना हुने ठाउँहरू जस्तो चाहिँ तराईका ठुल्ठुला खोलाहरू नदीहरू जहाँ वर्षेनी बाढी आउँछ त्यहाँ हामी पुगेका छौँ। त्यहाँको जनमानसहरूले चाहिँ हाम्रो सूचनाहरू प्राप्त गर्नुभएको छ र कम्तीमा पनि उहाँको जीवन चाहिँ रक्षा गर्न हामी सकेका छौँ। यो हाम्रो खुसीको कुरा हो भने अझै हामीले गर्नुपर्ने, हामी जानुपर्ने ठाउँ चाहिँ अझै धेरै छ, हामी धेरै ठाउँ पुग्न बाँकी नै छ अझै पनि। हजुर, मौसम पूर्वानुमानका लागि हामीसँग उपकरणहरू चाहिँ पर्याप्त छन् र जनशक्तिको पनि कस्तो छ? तपाईँहरूलाई अभाव त्यस्तो खड्किने गरेको छ कि छैन? अहिले सबभन्दा अभाव भनेको जनशक्ति नै हो, किनभने जनशक्तिको विकास गर्न पनि समय लाग्छ। एउटा कुरा त अहिले भएको जनशक्ति पनि असाध्यै न्यून छ र अहिलेको हाम्रो जनशक्ति भनेको 2044 सालमा जुन विभाग स्थापना भयो त्यो बराबरको पनि छैन, किनभने 2048 सालमा आएर भएको जुन दरबन्दी पनि 30% कटौती भयो र त्यहीमा हामी चलेका छौँ। त्यसको लागि हामी चाहिँ यो सङ्गठन संरचना गर्ने क्रममा पनि लागेका छौँ। मन लाग्छ अबको चाहिँ केही महिनाभित्रमा यो समस्या पनि समाधान हुन्छ। जुन सूचना सम्प्रेषण गर्ने शैली जुन परम्परागत रूपले हामीले दिँदै आएका छौँ नि, प्रवाह गर्दै आएका छौँ, यसलाई चाहिँ आधुनिकीकरण गर्नको लागि 2 वर्ष भन्नुभयो यहाँले, त्यो धेरै समयको ग्याप अहिले पनि हामीले भएका सूचनाहरू हामीले राखेका छैनौँ। हामी सूचना पाउने बित्तिकै हामी विभिन्न मिडियाहरूलाई हामीले प्रेस रिलिज गरेर अथवा चाहिँ सर्वसाधारणलाई चाहिँ मास एसएमएस गरेर हामी दिने गरेका छौँ। र हाम्रो मुख्य सहकार्य भनेको गृह मन्त्रालयमा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, जुन 24 घन्टा चालु हुन्छ। हाम्रो अफिस पनि 24 घन्टा चालु हुन्छ। केही सूचना पाउने बित्तिकै हामी त्यहाँ प्रवाह गर्छौँ र त्यसको अलावा त्यो सूचनाले कसलाई हान्छ अथवा कहाँ कुन जिल्लासँग कुन क्षेत्रसँग सम्बन्धित छ त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीसँग पनि हाम्रो सम्पर्क छ, त्यहाँ पनि हाम्रो सूचना जान्छ र उहाँहरूले आफ्नो संयन्त्र मार्फत पनि सूचनाहरू प्रवाह हुन्छ। र सूचना यदि बाढी आउने सूचना हो भने कम्युनिटीमा समुदायमा पनि हाम्रो चाहिँ मेकानिजम छ, त्यहाँ साइरन सिस्टम छ, त्यहाँ लाइफ ज्याकेट छ, त्यहाँ डोरीहरू छ, मतलब उहाँहरू सूचना पाउने बित्तिकै उहाँले साइरन बजाउनुहुन्छ र त्यो गराएपछि आफ्नो चाहिँ गाउँ टोललाई चाहिँ सचेत गराउनुहुन्छ। 3 पटक साइरन बज्यो भने पहिलो साइरनले एउटा चेतावनी दिन्छ, दोस्रो साइरनले तयारी गर्न भन्छ भने तेस्रो साइरनले त्यहाँबाट चाहिँ कहाँ हो सुरक्षित ठाउँ त्यहाँ जानको लागि त्यसले सङ्केत गर्छ। र त्यो किसिमको चाहिँ भनौँ कम्युनिटी सचेतना कार्यक्रम पनि चाहिँ हामीले गरेका छौँ। त सबै ठाउँमा हामीले भने सबै ठाउँ पुग्न सकेका छैनौँ, जहाँ गरेका छौँ यो कुराहरू चाहिँ परिष्कृत छ, त्यहाँ विकसित भएको छ र उहाँहरू चाहिँ समुदायले चाहिँ सूचनाहरू समयमै पाउनु भएको छ। मौसम पूर्वानुमानकै आधारमा जहाजहरू उड्ने तालिका पनि तपाईँहरूकै विभाग मातहत रहेर तय हुन्छ होइन? म
मौसमी सूचनाहरू भनेको हवाई जहाज उड्नको लागि यदि त्यो भिएफआर भनौँ भिजुअल फ्लाइट रुल छ भने त्यहाँको भिजिबिलिटी महत्त्वपूर्ण हुन्छ. भिजिबिलिटी भयो अथवा कुहिरो लायो अथवा उसुल आयो भनेदेखि त्यहाँ व्यापक पानी परेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ भिजिबिलिटी कम हुन्छ र त्यो अवस्थामा चाहिँ हवाई जहाज उड्न सक्दैन. त्यो सूचनाहरू हामी दिन्छौँ. त्यो सूचना दिइसकेपछि बाँकी कामहरू चाहिँ नागरिक उड्डयनले अथवा चाहिँ एयरलाइन्स अपरेटरहरूले चाहिँ तय गर्नुहुन्छ. किनभने त्यो भिजिबिलिटीमा प्लेन उडाउन हुन्छ कि हुँदैन भन्ने कुराहरू उहाँले तय गर्नुहुन्छ. हामी मौसमी सूचनाहरू मात्रै दिने काम चाहिँ हामी गर्छौँ. त्यस्तै गरी तपाईँहरूको यो राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्ने क्रममा जस्तो हाइड्रो पावरहरू निर्माण गर्दा पनि जल तथा मौसम विज्ञान विभागसँग समन्वय गरेर निर्माण गरिन्छ कि आफ्नो हिसाबले गरिन्छ कि यसमा चाहिँ तपाईँहरूको लिङ्कअप कसरी हुन्छ? अब हामीले हामीसँग चाहिँ विगत 40 50 वर्ष पहिलासम्मको मौसमी डेटाहरू र खोलाकोमा कति पानी प्रवाह हुन्छ कुन समयमा कति पानीको फ्लो हुन्छ भन्ने सूचनाहरू हामीसँग हुन्छ. त्यसकारण चाहिँ कुन खोलामा कति पानी छ कति समय बाढी आउन सक्छ भन्ने सूचनाकै आधारमा पुल कत्रो अग्लो बन्ने बाटो कति माथिबाट लैजाने सिँचाइ कत्रो बनाउने हाइड्रो पावर कत्रो बनाउने भन्ने कुराहरू चाहिँ हामीले दिएको डेटाको आधारमा चाहिँ तय हुन्छ. हजुर, मौसम विज्ञान विभागलाई चाहिँ चुस्त र दुरुस्त बनाउनको लागि थप अरू प्रयासहरू चाहिँ के गर्नुभएको छ? अहिले हामी यो मौसम जुन अहिले पूर्वाधारको विकास हामीले गरेका छौँ. अब तपाईँलाई भन्दाखेरि जल तथा मौसम विज्ञान विभागको भवन केन्द्रीय कार्यालय भवन निर्माणको क्रममा छौँ हामीहरू. हामीले मौसमी राडार राख्न गइरहेका छौँ अनि यो चट्याङ्ग हुन्छ नि चट्याङ्गको नेटवर्कको हामी सञ्जाल विस्तार गर्दैछौँ. माथिल्लो वायुमण्डलको मौसमी सूचनाहरू लिने सञ्जाल विकास गर्दैछौँ. जति पनि हाम्रा अहिलेका जुन म्यानुअल स्टेसनहरूलाई हामी अटोमेसन गर्न गइरहेका छौँ. 88 हामी चाहिँ मौसमी स्वचालित मौसमी केन्द्र निर्माण गर्दैछौँ. 72 चाहिँ यो खोलाको पानीको लेभल नाप्ने संयन्त्र जो पनि अटोमेटिक हो त्यो निर्माण गर्दैछौँ. र यसको अलावा यो डेटाहरू लिने समयमा लिने जुन टेलिमेट्रिक सिस्टम भन्छौँ त्यो समयमा आउने रियल टाइममा आउने रियल टाइममा त्यसलाई प्रशोधन गर्ने त्यो सूचनालाई चाहिँ हामी चाहिँ तुरुन्तै चाहिँ यदि महत्त्वपूर्ण सूचना छ भने सूचना प्रवाह गर्ने डिसिमिनेसन गर्ने त्यसमा पनि लागेका छौँ. र हामीले दिएको सूचनाहरू डिसिमिनेसन मात्रै होइन समुदायले चाहिँ ठिक किसिमले बुझोस् उसले ठिक किसिमले अधिग्रहण गरोस् र ठिक किसिमले आफ्नो एक्सनहरू चालोस्. अब कुनै ठाउँ बाढी नै आउन थाल्यो भनेदेखि त्यहाँ घरमा बसेर भएन ऊ त्यहाँबाट मुभ गर्नु पऱ्यो त्यहाँबाट अन्तर जानु पऱ्यो सुरक्षित ठाउँमा जानु पऱ्यो. यसको लागि कमिटीसम्मलाई पनि अवेरनेस दिने त्यो क्षेत्रमा समेत हामी लागेका छौँ. यसको लागि चाहिँ कामहरू अहिले भएका पनि छन् तर अझै गर्नुपर्ने कामहरू चाहिँ धेरै बाँकी छ. जस्तो कुन समयमा पानी पर्छ या पर्दैन भनेर तपाईँहरूले दिएको डाटाको आधारमा किसानहरूले आफ्नो खेती किसानको लागि तयारी गर्ने गर्छन्, यसमा चाहिँ तपाईँहरूले दिएको डाटामा चाहिँ फेरबदल हुन्छ कि हुँदैन? अब हामीले जुन डेटाहरू भनेको दुईवटा डेटा हुन्छ. एउटा डेटा भनेको पहिलाको मौसमी डेटा भनौँ न हिजो अस्ति दुई महिना अगाडि 30 अगाडि कुन डेटा थियो के थियो भन्ने त्यो फेरबदल हुँदैन. त्यो भनेको उपकरणबाट नापेर आएको चिज हो त्यो फेरबदल हुँदैन. फेरबदल कस्तो हुन्छ भने हामीले आज मौसम पूर्वानुमान गऱ्यौँ 3 पछाडिको र भोलि पनि हामी के गर्छौँ भने 3 पछाडि गर्छौँ फेरि पर्सि पनि 3 पछाडि गर्छौँ. जति जुन त्यो अवधि बढ्यो त्यति चाहिँ मौसम पूर्वानुमानको जुन मिल्ने चाहिँ त्यो कम हुन्छ. किनभने जति अवधि कम भयो फोरकास्टको समय कम भयो त्यति मात्रामा त्यसको चाहिँ गुणस्तर चाहिँ उच्च हुन्छ. त्यो हिसाबले चाहिँ चेन्ज आउँछ तर ड्रास्टिकल्ली अनको तान चाहिँ फरक चाहिँ पर्दैन. हामी अन्त्यमा छौँ. जस्तो भइपरि आउने जुन बाढी पहिरो यी जोखिमबाट बस्नको लागि चाहिँ आवश्यक होसियारी चाहिँ के अप्नाउनुपर्छ? अब पहिलो कुरो त हामी कहाँ आउने भनेको आँधी बेहरी हुन्छ हिमपातहरू हुन्छ असिना हुन्छ बाढी हुन्छ पहिरो हुन्छ सुक्खा हुन्छ चट्याङ्ग पर्छ मान्छेलाई लाइटनिङले मान्छे मर्छ र असाध्यै खडेरी पऱ्यो भनेदेखि चाहिँ जङ्गलमा आगो लागि हुन्छ र त्यो सूचनाहरू हामी दिने गर्छौँ. र सँगसँगै चाहिँ कतिपय रोगव्याधिहरू चाहिँ मौसमसँग सम्बन्धित हुन्छन् र त्यो सूचनाहरू चाहिँ हामी दिन्छौँ. र यसको लागि चाहिँ हामी विभिन्न निकायसँग सहकार्य पनि गरेका छौँ र गर्ने क्रममा छौँ. हजुर, हस् यहाँको समय उपलब्ध गराएर हाम्रो स्टुडियोसम्म आएर जल तथा मौसम विज्ञान विभागले सूचना सम्प्रेषण कसरी गर्छ यी यावत विषयमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धन्यवाद. तपाईँलाई पनि मलाई बोलाएर यो मेरो विभागको बारेमा जुन जानकारी चाहिँ जुन मैले पस्किने मौका पाएँ त्यसको लागि पनि धेरै धेरै धन्यवाद. दर्शकवृन्द, यो थियो जल तथा मौसम विभागका महानिर्देशक ऋषिराम शर्मासँग गरिएको विशेष कुराकानी. अब लागौँ यो अर्को प्रसङ्गतर्फ.
सन् 2013 को मे महिनाको 21 तारिक तिब्बतीयन क्यालेन्डर अनुसार अप्रिलको 11 तारिक क्यान्टरपिलर फङ्गस क्षेत्रका बासिन्दा टासी जस्तै निकै उत्साहित थिए। सबै गोठालाहरू यो मौसमको लागि वर्ष दिनदेखि पर्खिरहेका थिए। यो मौसममा उनीहरू च्याउको खेती गर्छन्। जति च्याउ उनीहरू उब्जाउन र सङ्कलन गर्न सक्छन् त्यसले उनीहरूको वार्षिक आमदानी निर्धारण गर्ने गर्दछ। सरकारको सहयोग र केही च्याउबाट भएको आमदानीले टासीले 5 वर्ष अघि एउटा मोटरसाइकल किन्यो। 3 वर्ष अघि उसले एउटा ट्रक पनि किन्यो। चोचिङ गाउँ 200 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यसको वरिपरि 14 वटा पहाड छन्। त्यहाँ च्याउ लगायतका ढुसीजन्य पदार्थ खुब भेटिन्छन्। गाउँलेहरूको आफ्नो विद्यमान नियम अनुसार उनीहरू च्याउको सङ्कलन कार्य टाढाको पहाडबाट सुरु गर्दै नजिक नजिक हुँदै आउँछन्। आज टासी र टोक्सु आफ्ना बच्चाहरूको साथमा त्यहाँ 2 घन्टामा पुग्दछन्। 3 वर्ष अघिबाट टासी र टोक्सुले आफ्ना जेठो छोरा सुलाङ डन्डुलाई पनि च्याउ खोज्न ल्याए। यो वर्ष भने उनीहरूले आफ्नो कान्छो छोरा सामजुलाई पनि ल्याए। उनीहरू दुवै जिमा टाउनसिपको एक प्राथमिक विद्यालयमा पढ्ने गर्दछन्। प्रत्येक मे र जुन महिनामा विद्यालयले 30 दिनको बिदा दिने गर्दछ। यो समयमा च्याउ तथा ढुसीहरूको सङ्कलन गरिन्छ। विगतमा जस्तै 2013 को छुट्टीमा पनि भाषा र गणितका शिक्षक याङ ड्रोमा र लोपसाङ विद्यालयमै रहे। क्युगा र ग्याङजिया बाजाको ग्रेजुएसनको तयारीका लागि उनीहरू विद्यालयमै बसेका हुन्। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको श्रृङ्खला यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल